Welcome to Udhamsil Nepal. सबैमा नमस्कार। आज हामी हजुरहरूलाई तेल मिल व्यवसाय बारे बताउन गइरहेका छौं। हजुरहरूले भिडियोमा देखिरहेको मेसिन तेल प्रशोधन मेसिन हो। तेल व्यवसाय गर्नका लागि यो मेसिन एकदमै उचित रहेको छ। यो मेसिन इन्डियाको नम्बर 1 कम्पनीको मेसिन रहेकोले यसमा धेरै सुविधाहरू पाउनुहुन्छ। यसमा पटक पटक पिना निकाल्दै हाल्दै गर्नु पर्दैन। पुराना मेसिनहरूमा जुन यो पटक पटक पिना निकाल्दै हाल्दै गर्नु पर्थ्यो त्यो झन्झट रहेको छैन। यो मेसिनमा एक पटकमै हजुरहरूले फाइनल रिजल्ट पाउन सक्नुहुन्छ। चलाउन पनि धेरै झन्झट नहुने र काम पनि पुराना मिलहरू भन्दा यसमा छिटो हुने हुन्छ। यस मेसिनबाट हजुरहरूले तोरी, नरिवल, सूर्यमुखी, आम्ला, आलस जस्ता मटेरियल्स हालेर यसको ओइल निकाल्न सक्नुहुन्छ। हामीले यस मेसिन आफ्नो घरको कोठामा राखेर पनि आफ्नो व्यवसाय सुरु गर्न सक्छौं र धेरै ठुलो नभएकोले एउटा सानो कोठामा पनि मजाले अटाउने गर्छ। तोरीको सिजन पनि आइसकेको छ। मानिसहरू तेल प्रशोधनका लागि कता राम्रो मेसिन हुन्छ, कुनले राम्रो ओइल निकाल्छ भन्दै खोजिरहेका हुन्छन्। यदि तपाईको गाउँघरमा कसैको ओइल मिल छ भने नडराउनुस्, किनकि हामीले जुन मेसिन यस भिडियोमा देखाइरहेका छौं यो मेसिन यस्तो मेसिन हो जसको आजसम्म कुनै किसिमको कम्प्लेन्ट आएको छैन। त्यसै कारणले इन्डियाको नम्बर 1 बन्न पुगेको छ यो मेसिन र इन्डियामा एकदमै मन पराइरहेका पनि छन्। त्यसैले हामीले यो मेसिनलाई हाम्रो नेपालमा पनि इम्पोर्ट गरिसकेका छौं र हजुरहरूले यदि मेसिन लिन चाहनुहुन्छ भने हामीले तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई यहाँसम्म हेरेर साथ दिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै मेसिन र व्यवसाय बारे जान्न चाहनुहुन्छ भने हामीलाई सम्झनु होला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेसिन चलाउन एकदम सजिलो छ, सामान्य देखिन्छ। यो जो कोहीले पनि चलाउन सक्छ। पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। अहिले आधुनिक खाले अटकमै नेपालको मेसिन हामी लगाएका छौँ। किसानीको लागि बहुत राम्रो मेसिन छ। आटाको क्वालिटीमा धेरै सुधार छ। तपाईँको एउटा पनि तपाईँको कङ्करको फलको सिकाइ हुँदैन। फुल तपाईँको स्टोन ग्रेडर जस्तो तपाईँको मेसिन छ, तपाईँको बहुत राम्रो छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।